संगीतको यो महासंग्राम मेलोडी स्टार संगीतको यो महासंग्राम मेलोडी स्टार संगीतको महासंग्राम मेलोडी स्टार। हेलो नमस्कार, म हजुरको होस्ट वर्षा शाह मेलोडी स्टार सिजन 2 को 3rd एपिसोड लिएर आइसकेकी छु, जसको टाइटल स्पोन्सर रहेको छ वेब सर्भर द ब्रोडब्यान्ड कम्पनी, पावर स्पोन्सर मेरो टिभी हेरेको छुट्टै मजा र नेटवर्क पार्टनर हुन्छ टेक माइन्ड नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। अब म ढिला नगरी हाम्रो जजलाई स्वागत गर्न चाहन्छु र पहिलो जज हुनुहुन्छ वरिष्ठ गायिका लोचन भट्टराई म्याम, स्वागत छ हजुरलाई। नमस्कार। दोस्रो जज हुनुहुन्छ वरिष्ठ सङ्गीतकार सागर गौतम सर, हजुरलाई पनि स्वागत छ। नमस्कार। आज हाम्रो कार्यक्रममा 15 जना प्रतियोगीले प्रस्तुति दिनुहुनेछ र 15 जना मध्ये आज हामी 3 जनालाई इलिमिनेसनमा पार्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउनु अघि म हाम्रो 15 जना प्रतियोगीको नाम लिन चाहन्छु र पहिलो प्रतियोगी हुनुहुन्छ अलाम आदेश झापाबाट, दोस्रो प्रतियोगी हुनुहुन्छ चोटोलुङ ह्याङ लिम्बू इलामबाट, ध्रुव खड्का काठमाडौँबाट, जीवन बराइली काठमाडौँबाट, मदन लिम्बू दैलेखबाट, नवीन विश्वकर्मा काभ्रेपलाञ्चोकबाट, सर्वान सिंह लाबुङ झापाबाट, सिद्धान्त आचार्य झापाबाट, सुजन तामाङ काठमाडौँबाट, सागर सुनवार नुवाकोटबाट, इसु गोतामे गोर्खाबाट, बसन्त सिलवाल चितवनबाट, सुशील राई खोटाङबाट, किरण शाह रुकुमबाट र अन्तिम प्रतियोगी हुनुहुन्छ सजन राई खोटाङबाट। र अब म ढिला नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउन आउँदै हुनुहुन्छ अलाम आदेश झापाबाट। मायाका धेरै रूप हुन्छ भनी थिएन थाहा मलाई, भुल्न सक्छौ र ती दिनहरू खाएका कसमहरू सम्झनामा डुबिएर तिम्रा यादहरू, तिम्रा मायाहरू सम्झनामा डुबिएर तिम्रा यादहरू, तिम्रा मायाहरू बाटोमा एक्लो यात्री बनी हिँड्न सक्छौ र भन तिमी दिनभर हाँसेर रातभर रोकेर बाँच्न
सक्छौ र भन तिमी केही त भनिदेऊ प्रिय सम्झनामा डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झिरहे अलामजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? अलाम आदेश भाइ, आजको यो तपाईँको पर्फर्मेन्स हेरेर मलाई एकदमै आनन्द आयो। तपाईँले गिटार बजाउने साथी पनि आज बोलाउनु भएछ। उहाँले जुन गिटार बजाउनु भयो, जुन गिटारको कर्ड कम्बिनेसन थियो, मलाई त्यो पनि एकदमै मिठो लाग्यो। र अर्को कुरा, तपाईँको गाउने स्टाइल एउटा आधुनिक नभएर अत्याधुनिक भन्न मन पराउँछु म। अत्याधुनिक शैलीको तपाईँले जुन गीत गाउनुभयो र यो गीतमा जस्तो आवाजमा जुन किसिमको रस अनि त्यस पछाडि उचाइ हाई नोटहरू जानुपर्ने थियो, त्यसलाई पनि तपाईँले कस्तो के त्यो स्वरलाई पल्टाएर एउटा आफ्नो स्टाइलले लानुभयो। जुन स्टाइल पहिला हामी सुन्थ्यौँ, ओम विक्रम विष्ट दाईको आवाजमा हामी यस्तो किसिमको स्टाइल सुन्थ्यौँ, त्यो आज मैले पाएँ। म ज्यादै खुसी भएँ। आजको गीतको लागि धेरै धेरै तपाईँलाई बधाई छ र आगामी दिनहरूमा पनि तपाईँले यस्तै मिठा गीतहरू सुनाउनु हुनेछ भन्ने कुरामा म अपेक्षाकृत छु। धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? भाइ आलाम, गीत राम्रो थियो, मेलोडियस गीत एकदम मिलाएर आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्नुभयो तपाईँले। अत्याधुनिक टाइपको गीतहरू, यस्तो गीतहरू सुन्नमा एक किसिमको फाल्टै मजा आउँछ, त्यो तपाईँमा पूर्णता देखिन्थ्यो। अझ राम्रो होस् भाइको, अझ प्रयास गर्नु होला अझ राम्रो राम्रो गीतहरूको लागि। धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रतियोगीलाई बोलाउन चाहँदैछु र अर्को प्रतियोगी आउँदै हुनुहुन्छ चोटलुङ ह्याङ लिम्बू इलामबाट। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने। शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेट्ने, या त तिमी छाडे मेरो हुनुपर्छ, या त तिमी छाडे अरू केही हुनुपर्छ। सँगै सँगमा यो जिन्दगी मधानु कसरी, मधानु कसरी।
सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी हामीले चोटलुङजीको प्रस्तुति त हेरि नै सक्यौँ र प्रस्तुति बिच हामीले सागर सर एकदमै हाँसिरहेको देखिरहेको थियौँ र अब म सोध्न चाहन्छु सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति? चोतलुङ हाङ लिम्बू भाइ साह्रै मेलोडियस गीत एकदमै मन पर्यो मलाई। यो प्रकारको मेलोडियस गीत साह्रै मन पर्ने मान्छे पनि परेँ म। तपाईँको गायन पनि एकदम डुबेर गाउनुभएको थियो। तर एउटा कुरा चाहिँ समस्या थियो कि तपाईँले गाउनुभएको कुराहरू उच्चारण गर्दाखेरि चाहिँ मैले पटक पटक योभन्दा अगाडिकै विषयमा पनि भनेको थिएँ, प्रोनाउन्सिएसनको थुप्रो महत्त्व राख्छ गीतहरूमा। बुझिएन भने अर्थ राख्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो भिडियो बनाउँदाखेरि यता पठाउँदाखेरि त्यो भयो भएन भनेर जाँचेर एकदम एक दुईजना त्यहीँ जज राखेर भए पनि त्यसलाई एकदम अन्तिम निर्णय गरेपछि मात्रै पठाउनु होला। किनभने यहाँ आइसकेपछि त हामीले हेर्ने हो, अन्तिम हेराइ हुनसक्छ। राम्रो छ, अझै धेरै धेरै प्रयास गर्दै जानु होला भाइ। धन्यवाद। सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? चोतलुङ हङ लिम्बू भाइ नाम उच्चारण गर्न मलाई अलिकति अप्ठ्यारो पर्यो तपाईँको है। मैले गलत उच्चारण गरेँ भने माफी चाहन्छु। तपाईँले आज यस्तो फिल के तपाईँको फिलिङबाट चाहिँ म ज्यादै प्रभावित भएँ। त्यो लिरिकल्ली तपाईँको गीतले जे बोलिएको थियो अथवा त्यसको भाव जे थियो त्यसमा चाहिँ तपाईँ डुब्नु भएको थियो। त्यो मलाई साह्रै मन पर्यो। अनि तपाईँ हेर्दाखेरि पनि एकदमै क्युट के राम्रो देखिनु भएको थियो। तपाईँको हेयर स्टाइल पनि राम्रो है, तपाईँलाई सुहाइरहेको। र अर्को कुरा सागर भाइले भन्नुभयो जस्तै जहिले पनि हामीले उच्चारणमा चाहिँ ख्याल गर्नुपर्छ है। किनकि कहिलेकाहीँ हामी एकदमै फिल गर्ने कुरालाई बढी ग्राह्यता दिँदाखेरि हाम्रो उच्चारण बिग्रिन्छ, जसले गर्दा हामीले भाषा बिगारिरहेको हुन्छौँ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अरू बाँकी एकदम आज मलाई आनन्द आइराखेको छ। र तपाईँको जुन कस्तो सफ्ट नेचरको गायन, किनभने हामीलाई गीत अनुसारको गायन चाहिन्छ। आजको त्यो जुन तपाईँको सफ्ट नेचर थियो त्यो नेचरबाट पनि म प्रभावित भएँ। त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा अझ मिठो गीत प्रस्तुत गर्नुहोला। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ध्रुव खड्का काठमाडौँबाट। हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अझै कहीँ त के भो बाटो भुलेको छैन, अझै कहीँ त के भो
बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो। ध्रुवजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? ध्रुव भाइ, आज तपाईँले गीत त मिठो छान्नु भयो हो। तपाईँले भक्तराज आचार्यले गाउनु भएको, तर तपाईँले गाउँदाखेरि अब जस्तो ट्र्याकमा पनि यो गीत तपाईँले गाउनु भएको छैन। तपाईँ आफैलाई नै कठिन भइरहेको छ। अब कुन सुरमा गाउने, सुर बाजा नभएपछि धेरै गाह्रो हुन्छ। अर्को, तपाईँले जुन भिडियो पठाउनु भएको छ त्यसमा चाहिँ केही डिस्टर्ब आइराखेको छ, के कात्रा-कुत्रु बजी पनि रहेछ। त्यस्तो पनि नपठाउनुहोस्, किनकि यो एक प्रकारले हामीले एउटा सङ्गीतलाई नै अवहेलना गरेको जस्तो पनि हुन्छ। र तपाईँले यति सोच्नुहोस् कि यो कार्यक्रम तपाईँको टेलिभिजनबाट अनएयर हुँदैछ, त्यहाँबाट प्रसारण हुँदैछ। कुनै पनि कार्यक्रम टेलिभिजनबाट प्रसारण भइसकेपछि लाखौँले हेर्छन्, सुन्छन्। यो अर्थमा पनि तपाईँले यसप्रति बढी जिम्मेवार हुन जरुरी छ। र आजको गीतबाट चाहिँ म चाहिँ व्यक्तिगत रूपमा म सन्तुष्ट भइनँ र म चाहन्छु कि आगामी दिनमा तपाईँले धेरै नै राम्रो र धेरै नै मेहनत गरेर अघि आउनुपर्छ जस्तो लाग्छ। आजको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? गीत राम्रो सेलेक्ट गर्नुभएको हो कि भक्तराज आचार्यको गीतहरू भनेको कुनै पनि नराम्रो गीतहरू छैन, सबै गाउन लायकको सुन्न लायकको गीतहरू हो। तर यहाँ अलिकति थोरै अन्याय गर्नुभयो तपाईँले। अन्याय यो अर्थमा गर्नुभयो कि तपाईँ तालमै हुनुहुन्न। यो फोफो विलम्बित टाइपको गीतहरू भनेको त्यत्तिकै फुत्तै बसेर गाइहाल्ने सकिहाल्ने खालको टाइपको गीत हुँदैन। यसको लागि थोरै होमवर्क गर्नुपर्ने हुन्छ, त्यो होमवर्क देखिएन। अब सङ्गीत भनेको सुर र ताल भन्ने जोडिन्छ। सङ्गीत सँगसँगै जोडिएर आउने शब्दहरू हुन् सुर र ताल, अनि अरू त्यसदेखि पछाडि त छँदैछन्। अब यो तालै तपाईँको त्यहाँ मिलिरहेको छैन, सुर पनि तपाईँ कता के भइरहेको छ। यी साह्रै अप्ठ्यारो गीतहरू तपाईँहरूले रोज्नुहुन्छ कि यो आफैलाई गाह्रो पर्न आउँछ। अन्तिममा गएर यो खासै सन्तुष्टि भइनँ म यसमा चाहिँ। अब अरू कुराहरू त दिदीले भनिहाल्नु भयो कि कुनै कुराहरू एउटा कुराहरूलाई समात्दा अर्को कुरा चिप्लेको हुन्छ, त्यो कुरा याद हुँदैन। यस्तो गीतहरू गाउँदाखेरि सुरमा तालमा साथीभाइहरूलाई बरु गुहारेर भनेर त्यसरी चाहिँ गर्न ठिक हुन्छ जस्तो लाग्यो भाइ मलाई। धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जीवन बराइली काठमाडौँबाट। एउटा फूल के मागु यो धरतीसँग तिम्रो लागि, एउटा फूल के मागु यो धरतीसँग तिम्रो लागि, बरु तारा मागु कि यो आकाशसँग तिम्रो लागि। हो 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 हो
नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली। हो नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली। हृदयमा लुकाऊ कि तिमीलाई, न्यानो अङ्गालोको घुम्रो हाली। मेरो तन मेरो मन मेरो सारा जीवन, यो मुटुको हरेक धडकन तिम्रो लागि। अर्को संसारमा गएकी यो सृष्टिसँग तिम्रो लागि। हो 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 ला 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 ला। जीवनजीको प्रस्तुति हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? जीवन बरेली भाइ गीत मिठो थियो, एकदम मेहनत गरेको जस्तो देखिन्थ्यो। तपाईँले ट्र्याकमा गएर मेहनत गरेर स्टुडियोमै गाउनु भएको कि जहाँ गाउनु भए पनि राम्रो गाउनुभयो। तपाईँले आलाप लिनुभयो नि, त आलापमा चाहिँ तपाईँको नोटहरू लागिरहेको थिएन, त्यहाँ चाहिँ तपाईँ चुक्नुभयो। अन्य अरू सबै राम्रो थियो। अझै यसलाई मिलाएर मसला ससला हालेर अर्को भिडियोमा प्रस्तुत गर्नु होला, अझै राम्रो राम्रो गीतहरू। आजको लागि धन्यवाद। सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? जीवन भाइ, आज तपाईँले पठाएको भिडियोमा चाहिँ कस्तो स्पष्ट के तपाईँको गायन, सायद त्यो तपाईँले रेकर्ड गर्नुभएको नै सही थियो, मलाई त्यस्तो लाग्यो। र प्रनाउन्सिएसन एकदमै शुद्ध, सबै एकदमै स्पष्ट हुने शब्दहरू, अनि तपाईँले गाउनु भएको आफ्नो गाउने तरिका, जुन तपाईँको भोइसको क्वालिटी छ त्यो पनि मलाई मिठो लाग्यो। कता कता सुरहरू अलिकति केही गडबड थिए, सुर लागेको थिएन। त्यो त अब तपाईँ आफैले पनि आफ्नो पर्फर्मेन्स टेलिभिजनबाट प्रसारण भइसकेपछि आफैले पनि थाहा पाउन सक्नुहुनेछ। आफ्नो कमजोरी जब हामी आफै थाहा पाउँछौँ त्यति बेला मात्रै हामी सुध्रिन्छौँ, त्यो कुरा पनि ख्याल गर्नुहोला। र आजको पर्फर्मेन्स मलाई एकदम चित्त बुझ्यो, त्यसको लागि धन्यवाद। र आगामी दिनमा ज्यादै मिठो गीत पठाउनुहोला, त्यसका लागि शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब आउँदै हुनुहुन्छ अर्को प्रस्तुति लिएर मदन लिम्बू।
साउन पानी उडियायो जति खुसी तिमीरा आफ्नो छाया आफैसँग भाग्न दुखेको मन अरूसँग साट्न आफ्नो मन आफैसँग भाग्न नमिल्ने मदनजीको प्रस्तुति त मलाई त राम्रै नै लाग्यो र अब म सोध्न चाहन्छु जजहरूलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? त्यो ठाउँ त्यहाँको परिस्थिति ले साँच्चै अब तपाईँले कस्तो पर्फर्मेन्स गर्नुहुन्छ भन्ने चाहिँ लागिराखेको थियो मलाई। तर मलाई त्यस्तो एकदम अनौठो मान्नु परेन। तपाईँले गीत पनि राम्रो छान्नुभयो र प्रस्तुति पनि तपाईँले राम्रै गर्नुभएको हो हुन चाहिँ। तर जुन तपाईँले रेकर्डिङ गर्नुभयो त्यसमा चाहिँ अलिकता फिडब्याक बढी थियो कि जस्तो हुम बढी थियो। त्यो कारणले गर्दा के भयो भने शब्द चाहिँ बुझिएन र हामीले अब अनुमान गऱ्यौँ, किनभने यो पपुलर गीत भएको भएर हामीले चाहिँ अब गीतलाई बुझ्न सक्यौँ। तर अब आम श्रोतालाई त बुझ्न अलिक कठिनाइ हुन्छ। हल्का रिभर्ब तपाईँले कम गरेर, डिले कम गरेर रेकर्ड गरेर पठाउनु भएको भए सायद यो गीत अझ मिठो सुनिन्थ्यो। अनि सुरमा चाहिँ कहीँ कहीँ तपाईँको केही कमजोरी भेटियो, त्यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोला। र तपाईँको त्यो रेकर्डिङ गरेको परिवेश हेर्दाखेरि पनि तपाईँ एउटा कुनै यो गायन प्रस्तुत गर्ने ठाउँै हो कि जस्तो पनि भान हुन्थ्यो। पछाडिपट्टि तपाईँको एउटा चाहिँ रिदम बाजा पनि थियो त्यहाँ, होइन, कङ्गो पनि राखिएको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो लाग्यो। तर तपाईँ गाउन सक्ने व्यक्ति, तर आजको तपाईँको जुन भिडियो पठाउनु भयो त्यसले चाहिँ हामीलाई हल्का केही नै बाधा पुर्यायो तपाईँलाई जजमेन्ट गर्नको लागि। आगामी भिडियो तपाईँले पठाउनु हुँदा चाहिँ यो कमी नरहोस्, म यही चाहन्छु। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सबैभन्दा पहिला दिदीले जोड्नुभयो, मैले यहाँ बिर्सिन्छु कि भनेर मैले लेखेर राखेको थिएँ। तपाईँ कुनै एउटा स्टेजमा हुनुहुन्छ, त्यो निरन्तर दिनहुँ प्रतिदिन भइराख्ने कार्यक्रम भइराख्ने स्टेज हो त्यो, जहाँसम्म लाग्छ मलाई। त्यो इन्स्ट्रुमेन्टहरू पनि देखिन्थ्यो। त्यो जहाँसुकै होस्, मैले जोड्न खोजेको कुरा पनि साउन्डको कुरा। तपाईँ प्रत्येक दिन भइराख्ने कार्यक्रम भएको ठाउँमा साउन्डहरू हुन्छ नि, त्यो साउन्डहरू त्यही माहौलको लागि मात्रै तयार गरिएको हुन्छ। त्यहाँभित्र जसरी सुन्नु पर्यो, त्यहाँभित्र नाच्ने मान्छे यदि छन् भने त्यो साउन्डबाट नाच्नु पर्यो र त्यहाँभित्र गाउँदाखेरि उनीहरूले बुझे भयो। त्यस्तो खालको साउन्ड हुन्छ त्यहाँको। त्यसले गर्दाखेरि त्यो साउन्डले तपाईँलाई थोरै ब्याक गर्यो। किन ब्याक गर्यो भन्दाखेरि तपाईँले अत्याधिक ट्र्याक बजाउनु भएको थियो, ट्र्याक अत्याधिक साउन्ड आएको थियो। तपाईँको भोकल हामीले आज हेर्ने चाहिँ तपाईँको स्वर हो, यहाँ तपाईँ गाउने कसरी हो भन्ने कुरा हेर्ने हो, होइन। त्यसले गर्दा तपाईँलाई चाहिँ त्यो ओभरल्याप गर्यो, त्यो उसले ओभरटेक गर्यो क्या भाइ, त्यो म्युजिकको उसले साउन्डले। यसले तपाईँलाई समस्यामा पार्यो। अनि अब चाहिँ भोकल बढाएर यस्तो ट्र्याक यस्तो ठाउँमा गर्दाखेरि ट्र्याक भोकलको ट्र्याक चाहिँ घटाएर, म्युजिक ट्र्याक घटाएर भोकलको चाहिँ बढाएर गर्नुपर्ने हुन्छ। तपाईँ राम्रो गाउनु हुने रहेछ, थोरै समस्या तपाईँलाई म्युजिकको उसले गर्यो। यस्तो साउन्ड सिस्टमहरूलाई मिलाएर पहिला चेक गरेर ठिक छ कि छैन साथीभाइहरू राखेर सुन्न लगाएर अनि गाउनु होला भाइ। धन्यवाद। मदनजी, हजुरले दुवै जजको कमेन्ट त सुनि नै सक्नुभयो होला र मनन पनि गरिसक्नुभयो भन्ने आशा राख्दैछौँ। र अब म ढिला नगरी अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नवीन विश्वकर्मा काभ्रे पलाञ्चोकबाट।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। फुल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला। दुःख सुख जस्तो हो सँगै काटौँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला। दुःख सुख जस्तो हो सँगै काटौँला। तिमी जस्तै तिम्रो खुसी प्यारो छ। तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ। तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ। मेरो पूजा तिमी मेरो भगवान बन्यौ। तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ। मेरो पूजा तिमी मेरो भगवान बन्यौ। घाम होसिया छायामा सधैँ तिम्रै मायामा जुनी जुनी काटिरहँला। फुल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला। दुःख सुख जस्तो नवीनजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नवीन विश्वकर्मा भाइ मिठो गायन, एकदम आनन्द आयो, मजा लाग्यो। माथिको नोटलाई पनि तपाईँले काम गर्नुभयो, तल पनि दुःख सुख काम गर्नुभयो। बिचको घाँटीको कामहरूले गर्ने कामहरू पनि लघु लघु देखिएको थियो। उमेर अझै ढल्किँदै ढल्किँदै उँभो चढ्दै चढ्दै गएपछि यो स्वरहरू पनि म्याच्योर हुँदै जान्छ, अझै गहकिलो हुँदै जान्छ। भाइको भविष्यको कुरा गरेको मैले, अहिलेको होइन। भविष्यमा चाहिँ यो घाँटीले अझै राम्रो काम गर्छ भन्ने आशावादी छु म चाहिँ। मिठो थियो गाना, धन्यवाद भाइ। हामीले सागर सरको कमेन्ट त सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नवीन भाइ, आज तपाईँले सुनाउनु भयो यति मिठो गीत, मलाई पनि एकदम आनन्द आयो। अर्को कुरा, तपाईँले गाउँदाखेरि त्यो गलामा यस्तो किसिमको धैर्यता के धेरै जसो गायनमा हाम्रो धैर्यता हुँदैन। त्यो धैर्यता नभएपछि स्वर एक किसिमको स्वरमा कम्पन आइरहेको हुन्छ। त्यो कम्पनले चाहिँ हामीलाई पछिसम्म एकदम बाधा पुर्याउँछ गायनमा। गायनमा आफ्नो स्वरमा धैर्यता विकासको लागि जस्तो हामीले षड्जको रियाज एकदमै बढी गर्न जरुरत हुन्छ, किनकि बिहान उठेर आधा घन्टा जति त हामीले षड्जको मात्रै सस्टेन बसेर रियाज गर्नुपर्ने हुन्छ।
तपाईँको आवाजमा त त्यो एकदमै सडजको रियाज गरिरहेको एउटा गायक जस्तो त्यस्तो किसिमको गायन प्रस्तुत भयो आज। मलाई यति खुसी लाग्यो, यति मिठो। अब यस्तो हुन्छ, गाउँदै जाँदा आफ्नो कमजोरी पनि थाहा हुन्छ। अब कतै आफूलाई अप्ठ्यारो लागेको अथवा नमिलेको कुरा त तपाईँले आफ्नो प्रसारण हेरेपछि नै थाहा पाइहाल्नुहुनेछ। त्योभन्दा बढी सायद मैले भन्नु पनि केही नपर्ला र उच्चारण पनि एकदम स्पष्ट मिठो, आनन्द आयो। आजको लागि धेरै धेरै धन्यवाद र आगामी प्रस्तुतिका लागि धेरै धेरै शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु शर्मान श्री लावुङ झापाबाट। आफ्नो मन आफैसँग ढट्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढट्न नमिल्ने। बच्नु पर्यो राप बोकी शीतलका पाइन, हो बच्नु पर्यो राप बोकी भोतरिन्छु एक्लै एक्लै, आफ्नो कोही छैन। आकार फेरि मनलाई कतै ढल्न नमिल्ने, मन फाटे सरी आफै फाट्न नमिल्ने, आफ्नो मन आफैसँग ढट्न नमिल्ने। सर्वाङजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजलाई, लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? शर्मान श्री भाइ, आजको तपाईँको प्रस्तुतिले मलाई चाहिँ त्यति सन्तुष्टि दिएन, किनकि हाम्रो यो अहिलेको कार्यक्रम, यो प्रतिस्पर्धा चाहिँ कसरी भइरहेको छ भने यसमा सुर, ताल, उच्चारण, प्रस्तुति यो सबै कुरा ख्याल गरिन्छ र यसमा सबैमा मार्क्स पनि छ। यो त्यसै प्रतियोगिता आयोजना भएको छैन। यो यसलाई अलिकति तपाईँले बुझ्नु भएन कि जस्तो पनि लाग्यो मलाई। यो तपाईँले अहिले जुन गीत गाउनुभयो, यो गीतमा तपाईँले अब यही गीतलाई यसको तालमा नै गाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ मैले निर्क्युल गर्न सकिनँ। त्यस कारणले गर्दा मलाई अलिकति अप्ठ्यारो भयो। तपाईँ तर हार्मोनियम आफै बजाएर गाइरहनु भएको थियो, मलाई थाहा भयो कि तपाईँ साज पनि आफै बजाउनुहुन्छ। मैले ब्याकग्राउन्डमा तपाईँको चाहिँ गिटार पनि देखिरहेको थिएँ। तपाईँ एउटा सङ्गीत प्रेमी, सङ्गीतलाई माया गर्ने र यही विषयमा चाहिँ तपाईँ डुब्न चाहनुहुने व्यक्ति
भन्ने त स्पष्ट भयो। तर अहिले हामीलाई जुन किसिमको हामीले मापदण्ड बनायौँ र जे चाहिएको थियो त्यो चाहिँ अलिकता अपुग भएको छ, त्यसको पनि ख्याल गरिदिनु होला। र आगामी कार्यक्रममा तपाईँले, आगामी भिडियोमा तपाईँले यो सबै कुरा विचार गरेर पठाउनु होला। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? शर्मान श्री लगाउनु भए। तपाईँ एउटा कुरा सोध्छु पहिला तपाईँलाई, म कुनै पनि चिज चाहिने भन्दा अलिकति बढी भयो भने त्यो कस्तो कस्तो देखिन्छ। श्रृङ्गारकै कुराहरूमा पनि एउटा मान्छेलाई चाहिने खालको श्रृङ्गार मात्रै भयो भने त्यो उत्तम देखिन्छ। बढी नै गर्छु भन्यो भने कता सेतो, कता कालो, कता रातो बढी त्यस्तो देखिन्छ। एकदम बढी तपाईँ डुबेर एकदम श्रृङ्गारयुक्त गरेर गाउनुभयो। यसरी कसरी गाइन्छ, के को लागि गाइन्छ यस्तो गीत भने कोही कोही बेला साथीभाइहरू जमघट हुँदाखेरि एउटा गीत गाउ न, सुनौ न तिम्रो गीत, एउटा गीत सुनाउ न तिमीले भन्दाखेरि ती साथीभाइहरूलाई सुनाउने तरिकाहरू हो क्या यस्तो खालको तरिकाहरू चाहिँ। अब यो चाहिँ तपाईँले प्रतियोगितामा हुनुहुन्छ है। अब यहाँ मैले लेखेँ पनि अब ताल नहुँदाखेरि तपाईँ तालमा गाउन सक्नु चाहिँ सक्नुहुन्न भन्ने कुरा भयो। यहाँ मैले यहाँ तपाईँ यसो गर्दै हात औँला गर्दै यसो ट्याक ट्याक टुटु गर्दै गर्दै गएँ। काहीँ तपाईँ अगाडि हुनुहुन्थ्यो, काहीँ मेरो औँलाहरू अगाडि हुन्थे है। मेरो ताल कहिले अगाडि कहिले पछाडि, कहिले अगाडि कहिले पछाडि, हामी अगाडि पछाडि हुँदै हुँदै आयौँ धेरै बेरसम्म। अनि मैले गर्न छोडेँ। त्यही कुरा दिजुले पनि उठाउनु भयो। वास्तवमा तालमा गाउनु पर्थ्यो। तपाईँ अहिले टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हो, यो संसारभरि तपाईँको यो कार्यक्रम हेरिराख्नु भएको छ होइन। तपाईँ सङ्गीतप्रतिको लगाव जुन तपाईँको त्यो सलाम गर्नुपर्छ तपाईँलाई, एकदम राम्रो छ। दिदीले अघि भनिसक्नुभयो। स्वर चाहिँ मिठो, यो स्वर चाहिँ तपाईँले रियाज गरेर एकदम परिपक्वसँगले यदि आउन सक्नुभयो भने त्यहाँ केही छ है, तपाईँको स्वरमा चाहिँ केही छ। धन्यवाद भाइ। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले छोटो मिठो कमर्सियल ब्रेक लिन चाहन्छु। हजुरहरूलाई फेरि पनि स्वागत छ छोटो कमर्सियल ब्रेकपछि। हजुरहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन प्रेजेन्ट मेलोडी स्टार सिजन 2 थर्ड एपिसोड। अब म कार्यक्रम ढिलो नगरिकन अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सिद्धान्त आचार्य झापाबाट। कोमल तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर राउन मलाई इच्छा जाग्यो। यी कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँगै गहिराईमा जाग्यो। तिम्रो आगमनले मेरो जीवनमा बिग्रियोस् छाड्यो। हेर मेरो आँखामा स्पष्ट देख्छु। तिम्रो नाम दुःख तिम्रो साथमा हुनेछु। जहिले तिमीलाई मेरो सहारा चाहिन्छ। तिमीलाई जस्तै अरूलाई म माया गर्न सक्दिन। मेरो यो अन्तिम शब्द तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ।
कानमा धुन मन लाग्यो यसलाई सारा भुलेर सिद्धान्तजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति स्वर चाहिँ दमदार थियो भाइ स्वर दमदार थियो है त्यो दमदारभित्र अलिअलि प्रब्लम थियो फेरि यस्तो गीतहरू गाउँदाखेरि जुन रक टाइपको गीतहरू गाउँदाखेरि उच्चारणमा साह्रै ठुलो समस्याहरू देखिन्छ भाइको मात्रै होइन यो अब अन्य कलाकारहरूको पनि यस्तो खालको देखिन्छ सुनिन्छ भन्छौँ हामी चाहिँ भन्छौँ किनभने तपाईँ नेपाली गीत गाउँदै हुनुहुन्छ है नेपाली गीत गाउँदाखेरि बुझ्ने खालको यही भाषाहरू नेपाली भाषालाई नै प्रयोग गरेर तपाईँले गाएको तरिकाले गाउँदा पनि राम्रो सुन्छ होइन अनि तपाईँले स्केल ओरिजिनल स्केल यसबाट गएको थियो है भनेर तपाईँले त्यो स्केलबाटै गाउनु भएको र तपाईँलाई समस्या छ भने ट्र्याकमा छैन भने तपाईँले स्केल आफ्नो प्रकारको स्केलहरू प्रयोग गर्न सक्नुहुन्छ है भाइ यहाँ धेरै हाई नोटहरूमा तपाईँलाई कस्तो एकदम कसिएर एकदम गाँठो परेर गाइरहनु भएको थियो कि त्यस्तो खालको यदि हाई हो भने प्र्याक्टिस गर्दाखेरि यो हाई भन्यो भने जीको गीतलाई तपाईँ एफ सारमा सार्न सक्नुहुन्छ एफमा सार्न सक्नुहुन्छ होइन स्केल डाउन गरेर पनि गाउन सक्नुहुन्छ सहज हुनु पर्यो है ट्र्याकै बनिएको ट्र्याक छ भने त फरक भइहाल्यो र तपाईँले आफ्नै तरिकाले प्रस्तुति गर्नु छ भने चाहिँ तपाईँले आफूले पनि प्रयोग गर्न सक्नुहुन्छ भाइ धन्यवाद सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति सिद्धान्त भाइ मलाई कस्तो लाग्छ भने यो हामीले जुन वेस्टर्न कलरको गीत हामी नेपालीमा गाउँछौँ नि त्यो एउटा हामीले के कुरा बुझ्न जरुरी छ भने स्टाइल मात्रै वेस्टर्न लिने हो भाषा त हाम्रो हो नि त यो कुरा हामी बिर्सिरहेका छौँ जस्तो मैले तपाईँको मात्रै कुरा गरे होइन मैले यहाँ अरू ज्याज रक विभिन्न जुन किसिमको म चाहिँ वेस्टर्न कलरको गीतहरू यो ब्यान्डले गाउने गीतहरू म यावत सुन्दाखेरि के छ भने सबैले त्यही कुरालाई चाहिँ ख्याल गरेको छैन जस्तो गिटारको के अरे एरेन्जमेन्ट भयो ड्रम भयो अब यावत अरू इन्स्ट्रुमेन्ट जति पनि प्ले हुन्छ त्यो सबै कुरा उताको लिएर अनि भाषा चाहिँ हाम्रो हुन्छ ट्युन हामीले उताको जस्तो गर्न खोजे पनि जब हामी भाषा आफ्नो गाउँछौँ भने हाम्रो आफ्नो भाषाको उच्चारण चाहिँ हुनुपर्ने के हो त्यो चाहिँ हामीले मर्न दिनु हुँदैन त्यो मर्ने बित्तिकै के हुन्छ भने त्यो हाम्रो गीत हुँदैन यो कुरा तपाईँले ख्याल गरेर गाउनु भयो भए आज तपाईँले यही गीतलाई यस्तै राम्रो प्रस्तुति दिन सक्नुहुन्थ्यो त्यो एउटा तपाईँको कमी रह्यो आगामी दिनमा तपाईँले त्यो कुरालाई ख्याल गर्नुहोला जस्तो यसमा अब जस्तो ब्लुज भयो होइन रक भयो अब यिनीहरू सबैमा के छ भने यो कुन देशबाट पहिला सिर्जना भएको यो किसिमको गीत हो त्यो हामीले बुझ्न जरुरी छ त्यो देशमा के भाषा बोल्छन् त्यो पनि बुझ्न जरुरी छ त्यो भाषाको उच्चारण कस्तो हुन्छ त्यो पनि बुझ्न जरुरी छ अनि हाम्रो नेपाली उच्चारण कस्तो हुन्छ त्यो पनि बुझ्न जरुरी छ यो तपाईँले यो कुरा बुझेर त्यसमा चाहिँ नेपाली लवजमा तपाईँले गाउँदाखेरि नेपाली उच्चारण गरिदिनु भयो भने यति मर्म आउँछ तपाईँ जानुहोस् चिच्याउनुहोस् तपाईँ केही छैन त्यसमा जुन एक किसिमको चिच्चाहट पनि हुन्छ यो टाइपको गीतमा त्यो पनि तपाईँले एकदमै गलालाई ओपनली पनि तपाईँले लान सक्नुहुन्छ तर वर्डमा चाहिँ तपाईँले कुनै कम्प्रोमाइज गर्नुहुन्न त्यति गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँले आफैले इन्स्ट्रुमेन्ट बजाउनु भयो एकदमै खुसी लाग्यो मलाई गिटारमा गाउनुभयो म वेस्टर्न कलरको एकदम गीतहरू मन पराउने मान्छे हुँ तर मैले एकदमै भोगेको कुरा नेपालमा चाहिँ हामीले त्यो सँगसँगै हाम्रो भाषालाई बिगारिरहेका छौँ प्लिज यो चाहिँ हामीले नगरौँ यति गरेनौँ भने हामी राम्रोसँग उनीहरूको कलरलाई पनि हामीले राम्रोसँग यहाँ हाम्रो देशमा स्थापित गराउन सक्छौँ आजको पर्फर्मेन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुजन तामाङ काठमाडौँबाट
रङ्गियो रेटिँदा पोचाल पाए आफूसँग आफू एक्लै भेटिँदा पोचाल पाए मेरो खास हो तिमी मधुमास हो तिमी जीवनको अँधेरीमा प्रकाश हो तिमी प्रकाश हो तिमी भमरा झैडुल्ले मनले कुन्नी के पो देख्यो फुललाई चुस्न छाडी छातीमा पो लेख्यो कस्तो गाढा प्रेम रङ्ग मिटिँदा पोचाल पाए आफूसँग आफू एक्लै भेटिँदा पोचाल पाए उल्लास हो तिमी मधुमास हो तिमी जिन्दगी नै मगाउने सुबास हो तिमी सुबास हो तिमी सुजनजीको प्रस्तुति त मलाई एकदमै राम्रो लाग्यो र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति सुजन भाइ आजको प्रस्तुति मन पर्यो मलाई आवाज एकदम मिठो खालको माधुर्यता भएको अनि एकदम सजिलोसँग गायन एकदम बगेर आउने मुर्की मूर्छना पनि मिठो लाग्ने यो सबै थियो मलाई गीत पनि मिठो लाग्यो मन पर्यो गीत तर एउटा तपाईँले तालमा नगाउँदाखेरि चाहिँ मलाई के अप्ठ्यारो भयो भने अब समग्रमा गीत भन्ने बित्तिकै ताल बिनाको त अब हामीले जजमेन्ट गर्न नै गाह्रो हुन्छ तपाईँले अब तालमा गाउन सक्नुहुन्छ कि सक्नुहुन्न अथवा तपाईँ विदाउट तालमा एउटा चाहिँ लयात्मक पाराले मात्रै गाउने तपाईँको बानी छ कि यो चाहिँ मैले जजमेन्ट गर्न सकिनँ त्यो चाहिँ मलाई अलिकति अप्ठ्यारो भयो आज बाँकी तपाईँको स्वरमा चाहिँ डाउट छैन तपाईँ गाउन सक्ने नै व्यक्ति हो तपाईँले अभ्यास गरिरहनु भयो भने गाउन सक्नुहुन्छ र म चाहन्छु कि तपाईँले भिडियो हामीलाई यसरी पठाउँदाखेरि चाहिँ सुर तालमा राम्रोसँग गाएर पठाउनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ आगामी दिनका लागि धेरै धेरै शुभकामना लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति सुजन भाइ तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ भन्ने कुरा देखिन्छ है तपाईँले सिक्दै हुनुहुन्छ काहीँ भविष्यको लागि तपाईँ राम्रो हुन सक्नुहुन्छ गिटार बजाउनु भयो गिटारलाई मात्र सुरको लागि मात्रै बजाउनु भयो तपाईँले ट्र्याङ्ग गर्दाखेरि आउने आवाजलाई चाहिँ तपाईँको गीतको सुरलाई प्रयोग गर्नुभयो त्यो पनि थाहा पाइयो दोस्रो कुरो घाँटीले साह्रै राम्रो काम गरेको छ त्यही भएर तपाईँ काहीँ सिक्दै हुनुहुन्छ तपाईँ रियाजमा हुनुहुन्छ आजभोलि भन्ने कुरो देखिन्छ हाई नोट पनि लाग्यो लो नोटलाई पनि छोएको थियो त्यो पनि उत्तम छ तर तपाईँले टाइमिङ बेगर यो गाउनुभयो नि गीत तपाईँ तालमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा हामीले कसरी थाहा पाउने बिर्सिन्छु कि भनेर टिपेकै थिएँ मैले यहाँले टिपेर भनिरहेको छु तपाईँको कुराहरू म थाहा पाउँदैन भाइ टाइमिङमा बजाएन भने यस्तो गीतहरू टाइमिङमा गाएन भने
ऊ सही छ कि छैन, सही बाटो हिँड्दैछ कि छैन भन्ने कुरो पत्तो लगाउन गाह्रो हुन्छ। यो कुरो चाहिँ तपाईँको कमजोरी थियो भाइ। त्यसले गर्दाखेरि आगामी दिनमा यो अनियर भइरहेको छ यो प्रोग्राम, तपाईँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ, आफैलाई पनि सयौँ लाखौँ मान्छेले हेर्नुहुन्छ यो टेलिभिजन, अनि उहाँहरूले पनि तपाईँलाई औँलो ठडियाउनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि हामीलाई पनि बचाउनुहोस्, तपाईँ आफू पनि बस्नुहोस्, बोलेको दिनमा अझै राम्रो प्रगति गर्दै जानुहोस्। धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनिन सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सागर सुनवार नुवाकोटबाट। यो मानवता हराएको सहर, मुखमा राम्रा बोकलीमा छुरा गर्ने हरको लहर, जताततै राक्षस बलात्कारी मानव त यहाँ कतै छैन। किन गर्छस् ए बलात्कार मानवको नाउँमा दानव, तेरो आमा चाहिँ के नारी होइन? मानवको नाउँमा यहाँ दानव जन्मिरहेछ, बाहिरी देखा ओटी पिटी राक्षस बनिरहेछ। तेरो खाटमा सुत्न तयार मायाले त्यो कालु, तेरो कुरा मान्न छोड्दा टेकेटिने भालु। मायाको त्यो नाटक गरी गर्छन् अत्याचार, ललाई पक्कै जबरजस्ती गर्ने बलात्कार। आँखा अगाडि घटे घटना कति कति, दिनभरि बोल्ने गर्छु सोध्ने गर्छु राति। मानव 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 मानवको डाउमा, दानव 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 दानवको ठाउँमा। आज यहाँ भोलि त्यहाँ दिनदिनै बढिरहेछ, सरकार त कहाँ छ तँलाई के भइरहेछ? लुगा त्यो छोटो होइन छोटो तेरो सोच, जन्मिनु नै कति भयो तँ एउटा बोझ। सागरजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई, सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सागर सुनार भाइ गीत मिठै थियो। कलाकारले गाएको गीतहरू तपाईँहरूले मिहिनेत गरेर गाउनु भएको हुन्छ, राम्रै सुनिन्छ, तर बुझिएन भाइ। गीत राम्रो क्लियरिटी पनि थिएन गीतमा है। के कता के नमिलेको, मसला नपुगेको जस्तो अझै यस्तो भइदियो हुन्थ्यो कि अझै राम्रो पो हुन्थ्यो कि सागर भाइको गीत भन्ने खालको एक किसिमको तडपिची रह्यो म आफैलाई पनि व्यक्तिगत। त्यति धेरै खुसी हुने खालको चाहिँ मैले पाइनँ भाइ। धन्यवाद भाइ। सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सागर भाइ आजको प्रस्तुति है, अब शब्दहरू पनि त्यस्तै त्यस्तै एक किसिमको के भन्ने, अब सामाजिक घटनाहरूको बारेमा तपाईँले जुन प्रस्तुति सुनाउनु भयो, मलाई पनि मलाई यस्ता शब्दहरूको अलिकति कठिनाइ हुन्छ सुन्नको लागि। किन हुन्छ भन्दा यो जस्तो कानुनी रूपमा हामीले काम गर्नुपर्ने कुराहरूलाई अहिले जुन गीतको माध्यममा यो एउटा नाराको रूपमा ल्याइएको छ, यसलाई चाहिँ अब हामीले कतिसम्म र कहाँसम्म गीती रूपमा लाने भन्ने कुरामै अलिकता गाह्रो हुन्छ हामी जजमेन्ट गर्ने व्यक्तिहरूलाई। म चाहन्छु कि तपाईँले मेलोडियस किसिमका राम्रा गीतहरूको सिर्जना गर्नुहोस्, रचना गर्नुहोस् र त्यो मार्फत हामीलाई र श्रोताहरूलाई मन्त्रमुग्ध बनाउनुहोस्। यो नै मेरो चाहना छ र आगामी दिनका लागि धेरै धेरै शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब ढिला नगरी हामी अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छौँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ किसु गोतामे गोर्खाबाट। मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी हौ, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, छाती भित्र मुटु मेरो ढुकढुकीमा तिमी, छाती भित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु आँखा मेरा
आँखाभित्र नानी, यही नानीमा सरबराउँदै बस्छौ तिमी पानी। पारी बनको पखेरीमा सानो कोइलीले बासेको लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको। अप्सराले डाह गर्छिन् तिमलाई हेरी हेरी, अप्सराले डाह गर्छिन् तिमलाई हेरी हेरी। तिमीसितै भेट्न पाऊ अर्को जुनी फेरि, लाखै जुनी काटे पनि पुग्दैन तिमीसित। मन मिल्ने एउटै तिमी मेरो मनको मित। मखमली पछौरीले सानो मुहार छोपेको लाग्दछ इसुजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? इसु बहिनी, आजको तपाईँको यो प्रस्तुति यो हामीले भनिरहेकै कुरा हो कि हामीलाई चाहिँ सुर र तालमा गाइएको गीत चाहिन्छ, नभए हामीले कसरी जजमेन्ट गर्ने? यो एउटा एकदमै अप्ठ्यारो भयो। अब तपाईँले टिकटकमा बनाएर हालेको गीत हामीलाई यता पठाइदिनु भयो, त्यो पनि अब हामीलाई त्यति चित्त बुझेन, त्यसमा सुर पनि छैन, ताल पनि छैन। तपाईँको गायकी हेर्नको लागि ती दुईटा कुरा एकदमै अनिवार्य चाहिन्छ, त्यो भेटिएन। र आजको लागि चाहिँ तपाईँलाई मैले त्यति रुचाउन अलि गाह्रै भयो मलाई। आगामी दिनको लागि चाहिँ तपाईँले यो कमजोरी हटाएर आउनु होला, म यही शुभकामना दिन्छु तपाईँलाई। धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? इसुको तपाईँ बहिनी कति बाठी हुनुहुँदो रहेछ तपाईँ। तपाईँले एउटा गोलीले दुईटा तीर हान्नुभयो यहाँ। एउटा तीर टिकटकलाई हान्नुभयो, एउटा टिकटक सँगसँगै हामीलाई पनि है। यसरी हुन्न बहिनी, यसरी हुन्न। गायन भनेको अलिकति यसलाई पनि अलिकति ठाउँमा राखेर नै गर्नुपर्ने हुन्छ। यसमा मेहनत पनि चाहिन्छ, तरिका छ यसको पनि होइन। यहाँ थोरै तरिकाहरू पुगेन यहाँ, अनि तालमा थिएन क्या बहिनी। तालमा र सुरमा नभएपछि त सङ्गीतै रहेन नि, त्यो त कुराकानी गफ जस्तो भइहाल्यो नि। प्रयास गरेको थियो, त्यसको लागि एकदम राम्रो भन्नुपर्छ। त्यो प्रयास गर्नु पनि ठुलो कुरो हो, तर प्रयास गरे पनि सम्पूर्ण कुराहरू पाइँदैन त्यसमा होइन। यसपछि अपुरै थियो बहिनी, एकदम अपुरै थियो है। अब धेरै मेहनत गर्दै जानु होला अझै पनि, भविष्यमा अझै राम्रो हुन पनि सक्छ, किन नसक्नु र। मान्छे हौँ, गरेपछि के नहुने कुरो के छ र। तर आजको प्रस्तुतिको लागि चाहिँ धन्यवाद बहिनी, खासै त्यस्तो चित्त बुझेन मलाई है। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बसन्त सिलवाल चितवनबाट। गल्ती हजार हुन्छ, यहाँ होस् हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मादिएको बेला। गल्ती हजार हुन्छन्, यहाँ होस् हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मादिएको बेला।
पो पनि गर्न सक्छ रूपको के मूल्य हुन्छ म पशु भएको बेला एक्लै तिमी नआऊ म मादिएको बेला म मादिएको बेला बसन्तजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र बसन्तजीको प्रस्तुतिको बिचबिचमा मैले सरलाई नोटिस गर्दै थिएँ। सागर सरले उहाँलाई एकदमै निहालेर हेरिरहनु भएको थियो र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? साह्रै आनन्द आयो भाइ बसन्त सिलवाल भाइ, साह्रै मिठो गीत रुज्नु भएको रहेछ। श्रृङ्गार एकदम असाध्य धेरै थियो। योभन्दा बढी नहोस् फेरि बिग्रिन्छ। श्रृङ्गार धेरै हुँदा पनि राम्रो सुन्दैन। त्यो गीतलाई चाहिने श्रृङ्गार तपाईँले गर्नुभएको थियो। हामीलाई कन्फ्युजन हुन्छ कि भन्ने खालको हिसाबमा तपाईँले हातले टाइमिङ दिएर पनि गाउनु भएको थियो होइन। वरिष्ठ केसमा कोही साथीभाइहरूलाई लिएर गराउनु बजाउनु लगाउनु भने अझै उत्तम देखिन्छ। यो किनभने टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम भएकोले गर्दाखेरि धेरै दर्शकहरूले हेर्नुहुन्छ, तपाईँको प्रतिभा हेर्नुहुन्छ, तपाईँको कला हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ, तपाईँले त्यहाँ कसरी गाउँदै हुनुहुन्छ हेर्नुहुन्छ। गायकी असाध्यै उत्तम थियो। लट्ठ परेमा पनि मिठो थियो, स्वर पनि मिठो रहेछ तपाईँको। एक्लै तिमी के अरे दिजु नआऊ एक्लै, त्यति धेरै लटपटिएर एक्लै भन्नु पर्दैन। एक्लै स्पष्ट भने पनि सुनिन्छ। त्यो एक्लै चाहिँ तपाईँको चाहिँ पुरै त्यो मातेरै नै गएको जस्तो फिल हुन्थ्यो क्या। त्यो गीत पनि नसाकै गीत भएकोले गर्दाखेरि होइन। तर यसरी नगाउँदा पनि हुन्छ भाइ, स्पष्ट भने पनि हुन्छ, तर राम्रो थियो। धन्यवाद भाइ। सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? बसन्त भाइ, आज तपाईँले नारायण दाईको एउटा मिठो गीत छान्नुभयो। मलाई पनि एकदम मिठो लाग्छ यो गीत र तपाईँको गायकी पनि एकदमै माधुर्यता भएको। अनि त्यो गीतलाई जस्तो किसिमको सोच, जस्तो किसिमको अनुभूतिमा तपाईँले गाउनु पर्ने थियो त्यो सही ढङ्गले प्रस्तुत गर्नुभयो। तर हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने कुन गीतलाई कति मुर्की मूर्छना दिने, कहाँनिर हामीले टर्न दिने, यो कुरा चाहिँ गायकले जहिले पनि हिसाब मिलाउनुपर्छ। हामी जहाँ बढी जान्छौँ, बढी गयौँ भने त्यो पनि फेरि हामीलाई अलिकता मिठो लाग्दैन। यो गर्न तपाईँले जस्तो तपाईँले कसरी कुनै चिजलाई गलाको काम देखाउन सक्नुहुन्छ भने जब तपाईँ शास्त्रीय गायनमा तपाईँ प्रवेश गर्नुहुन्छ त्यति बेला तपाईँले त्यो किसिमको गायकी देखाउँदा त्यहाँनिर तपाईँको ज्यादै प्रयोग मिठो सुनिन्छ। अब यो चाहिँ एउटा कस्तो छ भने मातेको एउटा कुनै व्यक्ति ऊ मातेको छ र उसले आफ्नो प्रेमिकालाई भन्दैछ तिमी मेरो छेउमा नआऊ, म तिमीलाई कुनै अभद्र व्यवहार पनि गर्न सक्छु होइन। यतिमा मात्रै भन्दाखेरि जुन किसिमको तपाईँको गलाको कामहरू थियो कहीँ कहीँ अलिकति बढी सुनिएको थियो, त्यति गर्नु पर्दैन। तर हामीलाई थाहा हुन्छ कि तपाईँ धेरै गला खेल्ने गीतहरू पनि गाउन सक्ने क्षमता राख्ने व्यक्ति हो, त्यो चाहिँ हामीलाई स्पष्ट भयो। र आजको गीत तपाईँको माधुर्यताबाट म ज्यादै प्रभावित भएँ। आगामी दिनमा फेरि अझ मिठो गीत प्रस्तुतिका लागि म अपेक्षा राख्दछु र आजको लागि धेरै धेरै धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी फेरि अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुशील राई खोटाङबाट। ओराली लागेको
हरिको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले ओराली लागेको हरिको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले मुहारै राम्रो शिरीष जस्तो जुन तरहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको मुहारै राम्रो शिरीष जस्तो जुन तरहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको माया त रहेछ धारिलो छोरा रेटी नै पर्यो नि रेटी नै पर्यो नि बासै उठाउ हुने कस्तो यो खेल भो जीवनमा धेरै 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 नै झेल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले सुशीलजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सुशील भाइ, आज तपाईँले प्रस्तुत गर्नुभयो रामकृष्ण ढकालको गीत, ज्यादै पपुलर हो यो गीत पनि। मलाई के लागिरहेछ भने आज तपाईँको गीत सुन्दा चाहिँ के तपाईँको स्वरमा के अहिले के रुगा लागेको छ कि घाँटी सुकेको छ कि त्यस्तो किसिमको आवाज सुनिएको छ तपाईँको। र अर्को कहिलेकाहीँ के हुन्छ भने आफूले जेमा रेकर्ड गरिन्छ त्यो रेकर्डर चाहिँ अलि नराम्रो खालको पर्यो भने पनि अलिकति ड्राई टाइपको स्वर निस्किन्छ, त्यो खालको स्वर सुनिएको छ। तथापि तपाईँले तालमा गाउनु भएछ। सुरहरू केही ठाउँमा बिग्रेका छन्, स्वर अभ्यास चाहिँ तपाईँको हल्का कमै भएको जस्तो बुझिएको छ। अभ्यासमा रहनुहोला र आगामी दिनमा योभन्दा अझ परिमार्जित मिठो गीत प्रस्तुत गर्ने कोसिस गर्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनिसक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सुशील राई भाइ होइन, खोटाङ उर्वरा जिल्ला, सङ्गीतको उर्वरा जिल्ला खोटाङमा धेरै गायकहरू हुनुहुन्छ, त्यसमध्ये भाइ पनि थपिँदै हुनुहुन्छ, यसको लागि धन्यवाद। यता हाम्रो साङ्गीतिक जोखनाइ पनि हेर्छौँ, यताबाट जोखना हेर्दाखेरि चाहिँ भाइलाई सन्चो नभएकै जस्तो देखिन्छ। रुगा खोकी आदि इत्यादि अहिले त महामारी पनि छ एक किसिमको है। अनि ठाडो ठाडो खालको गायन भयो क्या भाइ, ठाडो सिधा सिधा खालको सक्दिहालौँ नि त एउटा गीत गाएर चाहिँ अब पठाउनै पर्ने हो, कसो कसो गरेर पठाइदिएँ पछि देख जाएगा भन्ने खालको टाइपकै भयो। मसला अलिक कम छ। अनि जुन ताराहार खाएको यहाँनिर चाहिँ सुरै लागेन क्या भाइ, लागेन। यद्यपि तपाईँभित्र केही छ, तपाईँलाई केही समस्या छ भन्ने कुरो चाहिँ देखिन्छ। त्यो समस्यालाई हामीले मध्यनजर, आधिपल्ट समस्यालाई तपाईँको व्यक्तिगत अनि अब त्यो कसो कसो के मसलाहरू हेरिरहेछौँ हामीले। यहाँ आउने दिनमा चाहिँ अझ राम्रो राम्रो गीतहरू तयारी गरेर तालमा गाउनु भएको थियो,
तपाईँले अवश्य अझै राम्रो प्रयास गर्नु भयो, रियाज धेरै गर्नु होला, तातो पानी खानु होला, यसलाई ठिकमा राख्नु होला। घाँटी ठिक भयो भने हामी सबै ठिक हुन्छौँ। आजको प्रस्तुतिको लागि धन्यवाद भाइ। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ किरण शाह रुकुमबाट। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बसाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमी सँगै म रोजिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बसाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान, तिमी मलाई आफ्नै ठान। तिमी सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नर नर किरणजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? भाइ किरण शाह भाइ रुकुमबाट आउनुहुँदो रहेछ। आधुनिक गीत गाउने तरिका, आधुनिक गीत गाउने तरिका अनि लोकगीत गाउने तरिका अनि शास्त्रीय गायन गाउँदाखेरि प्रस्तुति गर्ने तरिकाहरू आफ्नै प्रकारका हुन्छन्। त्यो लगभग थाहा हुन्छ भाइ, स्पष्ट हुन्छ। यो भाइले यहाँ लोकगीत गाउने पाराले चाहिँ यो गीत गाउनुभयो। अनि सबैभन्दा कमजोरी पक्ष चाहिँ भाइ ताल चाहिँ तपाईँ जिरोमा हुनुहुन्थ्यो। अनि तालै नभएपछि त के गर्नु र। अनि तपाईँको राम्रो पक्ष चाहिँ तपाईँको स्वर साह्रै राम्रो थियो। राम्रो पक्ष पनि छ फेरि, त्यो पनि बिर्सिनु हुँदैन। आधुनिक गीत गाउँदाखेरि आधुनिक गायन गर्ने तरिकैबाट गाउँदाखेरि उत्तम देखिन्छ। लोकगीत गाउँदाखेरि लोकगीतकै पाराले गायो भने त्यो लोकगीत उत्कृष्ट देखिन्छ। शैली छ आफ्नो त्यसमा पनि होइन। ताल चाहिँ जिरो थियो भाइ, स्वर राम्रो थियो। अब आउने गीतहरूमा चाहिँ तपाईँले एकदमै धेरैभन्दा धेरै तपाईँले ध्यान दिनुपर्ने हुन्छ यस्ता कुराहरूलाई भाइ। धन्यवाद। सागर सरको कमेन्ट त हामीले सुनिसक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? किरण भाइ, आजको प्रस्तुतिमा तपाईँको मिठो आवाज, तर अब ताल प्रयोग गर्नु भएन, त्यसमा एउटा हामीलाई अलिकता डाउट भयो होइन। तर अब तपाईँको आज प्लस पोइन्ट आफ्नो नेचुरल मिठो आवाजको कारणले तपाईँ प्रति हामी प्रभावित चाहिँ अवश्य भएका छौँ। र अर्को कुरा जस्तो यो टिकटकको माध्यमबाट चाहिँ नगरेर तपाईँले ओरिजिनल आफैले कुनै एउटा वाद्ययन्त्र दुईजना साथी राखेर अथवा म्युजिक ट्र्याकमा त्यसरी तपाईँले गाएर पठाउनु भयो भने चाहिँ यो टेलिभिजनको लागि प्रसारण हुने यो गायन हो। टेलिभिजनको पनि गरिमा बढ्ने, तपाईँको पनि गरिमा बढ्ने
र हामी जो दुईजना यहाँ बसेका छौँ होइन, अब हाम्रो पनि एउटा इज्जत रहने त्यो एउटा कुरा चाहिँ ख्याल गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। गायनमा मलाई कुनै डाउट छैन तपाईँप्रति, तपाईँ गाउन सक्नुहुन्छ। तर अब एउटै कुरा के भयो भने अब ताल छैन। अब हामीले भोलि सुन्दाखेरि फेरि तपाईँ तालमै गाउन नसक्ने मान्छे हुनुहुन्छ भने त हामीमा नै एउटा कमेन्ट आउने भयो कि तालमै गाउन नसक्ने मान्छे कसरी अघि बढ्यो, यो कुरा हामीमाथि नै प्रश्न उठ्छ। त्यस कारण हाम्रो पनि इज्जत राखिदिनुहोस्। आगामी दिनमा तपाईँले ताल पनि प्रयोग गरेर आफ्नो गायन पठाउनु होला। आजका लागि धेरै धेरै धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु र अन्तिम प्रतियोगी हुनुहुन्छ हाम्रो साजन राई खोटाङबाट। साजनजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? साजन भाइ खोटाङको हुनुहुँदो रहेछ तपाईँ। खोटाङ जिल्ला दिक्तेल बजार, यो गीत थाहा छ कि छैन? यो त मैले गाएको नि। तपाईँले आज प्रस्तुत गर्नुभएको गीत त पूर्वतिर यो ज्यादै प्रचलित गीत हो, तर अलिकति मुख खोलेर गाउनु भएन। अलि मजाले शब्दलाई स्पष्ट लिएर गला खुला गरेर गाउनुहोस्, त्यो बानी एउटा बसाउनुहोस्। अनि तपाईँको यो गायनमा मैले सुन्दाखेरि सायद यो सुरुवात हो, तपाईँ त्यति धेरै गायनमा अघि बढिसक्नु भएको छैन, त्यो कारणले पनि तपाईँलाई आज अलिकति गाह्रो भएको छ। र म चाहन्छु कि तपाईँले रियाज धेरै गर्नुहोस्, धेरै गीतहरू सुन्नुहोस्, अरूको गीत कपी गर्ने बानी गर्नुहोस् र कपी गर्दाखेरि पनि गलत उच्चारणलाई चाहिँ कपी नगर्नुहोस्।
एकदम नेपाली शुद्ध उच्चारणलाई ख्याल गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ गाउन सक्नुहुनेछ। आजको लागि धेरै धेरै धन्यवाद। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? गीत मिठो गाउनुभयो, तर तपाईँको त्यो ओरिजिनल स्वर होइन जस्तो लाग्यो मलाई। तपाईँ कसिएर पुरै घाँटी के डोरीले बाँधेर अनि चाहिँ गीत गा त ल भनेर लगाएर गाए जस्तो चाहिँ भइरहेको थियो। च्यापिएर, त्यस्तो च्यापिएर आए है। त्यसलाई कहिले पनि त्यसो च्यापेर नगाउनु होला, ओपन खुल्ला गरेर गाउनु होला। तपाईँको आफ्नो प्राकृतिक स्वर, साजन राईको स्वर निक्लियोस् क्या त्यहाँ। त्यो कसैको होइन कि, जसको गीत गाए पनि त्यो गीत गाउने मान्छे साजन राई यदि हो भने त्यो गीत गाउँदा चाहिँ साजन राईकै स्वर निक्लियोस्। हामी त्यो चाहन्छौँ। दिदीले अघि पनि भन्नुभयो, मैले पनि महसुस गरेँ तपाईँ भर्खर अब सुरुवात गर्दै हुनुहुन्छ यो क्षेत्रमा। यहाँ अलिकति रियाजको होमवर्कको खाँचो छ। तपाईँले प्रशस्त त्यसलाई गर्नुहोला, साधना गर्नुहोला। साधनामा मात्र सङ्गीतको भविष्य छ भाइ। धन्यवाद। हामीले दुवै जसको कमेन्ट त सुनि नै सक्यौँ र हजुरहरूले पनि मनन गरि नै सक्नुभयो होला। यहीसँग नै हाम्रो कार्यक्रम अन्तिममा आइसकेको छ। अब केही समयमा मेरो हातमा आजका 3 जना इलिमिनेसनमा पर्नेका नाम आउनेछ र हजुरहरूलाई म त्यो जानकारी गराउनेछु। मेरो हातमा आजको 3 जना इलिमिनेसनमा पर्नु भएको व्यक्तिहरूको नाम आइसकेको छ। उहाँहरू हुनुहुन्छ ध्रुव खड्का काठमाडौँबाट, सागर सुनवार नुवाकोटबाट, इसु गोतामे गोर्खाबाट। अब भने आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। भोलि फेरि यही समयमा आउने बाचा सहित म तपाईँहरूको होस्ट वर्षा शाह लगायत सम्पूर्ण मेलोडी स्टार टिम बिदा लिन चाहन्छौँ। नमस्कार। संगीतको यो महासंग्राम